नमस्कार श्रद्धेय दर्शक महानुभावहरू अहिले जनगणना दुई हजार अठहत्तर चलिरहेको छ यस सन्दर्भमा विभिन्न भाषाका अभियन्ताहरूले मेरो मातृभाषा यो हुनुपर्ने त्यो हुनुपर्ने भन्ने विषयमा बहस गरिरहेका छन् आफ्नो पक्षमा मातृभाषी सङ्ख्या बढाउनका लागि प्रयत्न गरिरहेका छन् यस सन्दर्भमा मातृभाषा भनेको भने के हो र मातृभाषा कुन हुनुपर्ने भन्ने विषयमा आज हामी पिण्डेश्वर क्याम्पस धरानका प्राध्यापक डाक्टर चन्द्रमणी नेपाल गुरुसँग चर्चा गर्न लागिरहेका छौँ उहाँ चाहिँ जैतु संस्कृतम केन्द्रका प्रदेश नम्बर एकका संयोजक हुनुहुन्छ यस विषयमा उहाँसँग हामी संस्कृत मातृभाषा हुन सक्छ कि सक्दैन र नेपाली मातृभाषा हुनुपर्छ कि संस्कृत मातृभाषा हुनुपर्छ लगायतका विषयमा चर्चा गर्ने कोसिस गर्दैछौँ उहाँलाई स्वागत गरौँ नमो नमो गुरु नमस्कार हजुर यहाँलाई धेरै धेरै स्वागत छ अहिले नेपालमा जनगणनाको प्रसङ्ग चलिरहेको छ यस सन्दर्भमा केही मानिसहरूले चाहिँ संस्कृतलाई मातृभाषा बनाउनुपर्छ भनिरहनु भएको छ जयतु संस्कृतमले पनि त्यसो भनिरहेको छ र केही मानिसहरूले चाहिँ के भनिरहेका छन् भने हामी त सनातनदेखि नेपाली बोल्दै आइरहेका छौँ ने संस्कृत त हाम्रो मातृभाषा होइन भनेर पनि केही मान्छेहरूले भनिरहेका छन् अब हजुरले किताब पनि धेरै लेख्नु भएको छ संस्कृतका किताब पनि लेख्नु भएको छ नेपालीका पनि लेख्नु भएको छ धर्मशास्त्र पनि जान्नुहुन्छ कर्मकाण्ड पनि राम्रोसँग विशारद हुन्छ कर्मकाण्डमा पनि त्यसपछि किताब लेख्नु भएको शिक्षण नै पैँतिस चालिस वर्ष गरिसक्नु भएको छ यति लामो अनुभवले के भन्छ हाम्रो मातृभाषा संस्कृत हो कि नेपाली हो कष्टसँग भनिदिनुहोस् न गुरु धन्यवाद तपाईँको प्रश्नप्रति हजुर अब अहिले यो नेपाल सरकार तथ्याङ्क विभागले यो जनगणना गर्ने प्रसङ्गमा अहिले भाषाका सम्बन्धमा तिनवटा महल खडा गरेको छ अब पहिले यस्तो थिएन अब पहिले यस्तो नभएको हुनाले अब भाषाको विषयमा चाहिँ मातृभाषा मात्रै भन्ने कुरा थियो त्यसमा चाहिँ हामीले अब त्यो अरू कुनै सोचाइ नराखिकन नेपाली भाषा भनेर चाहिँ मातृभाषामा लेख्ने गरेको थिएँ थियो अब अहिले तिनवटा महल राखेको हुनाले जस्तो अब तिनवटा महल के के छ त भन्दाखेरि एउटा पुर्खाको भाषा के हो भनेर पुर्खाको भाषा सोधिएको छ अनि त्यसपछि मातृभाषा के हो भनेर सोधिएको छ अनि मातृभाषा पछि चाहिँ अब त्यसपछिको दोस्रो भाषा के हो भनेर सोधिएको छ अब त्यसरी तिनवटा महल राख्नुको कारण पनि अब के छ भित्री रहस्य त केही होला अब के होला त भन्ने प्रसङ्गमा हामीले पनि अलिकति सोच विचार सोच सोच्दाखेरि अब यसमा चाहिँ हामीले कसो गर्न त के गर्न त अब किन तिनवटा महल राख्नु पऱ्यो त भन्ने चाहिँ विचार गर्दै गऱ्यौँ गर्दाखेरि हामीलाई के लाग्यो त भन्दाखेरि हामीहरूको अब संस्कृत त हाम्रा uh, ऋषिमुनिहरूले बोलेको भाषा ऋषिमुनिहरूको भाषा देवभाषा हाम्रा अब ऋषिमुनि भनेका हाम्रा पुर्खाहरू हुन् त्यस कारण पुर्खाहरूले बोलेको भाषा संस्कृत भाषा हो पुर्खाको भाषा के हो भन्दाखेरि संस्कृत भाषा त्यसमा त कुनै कुराको विवादै छैन कसैको विवादै छैन होइन त्यसपछिको दोस्रो रूपमा चाहिँ मातृभाषा के हो भन्ने कुरामा चाहिँ अब हामीले नेपाली नेपाली भाषा पहिले लेखिराखेकोमा अब दोस्रो भाषा पनि हामीलाई अहिले चाहिने भएको हुनाले अब हाम्रो चाहिँ अब हामीले तिनवटा भाषा त हामीले देखाउनु पर्ने स्थिति आयो होइन त्यसमध्येमा तिनवटा मुगल भर्नुपर्ने प्रसङ्गमा चाहिँ अब हाम्रोको नेपाली भाषा के छ त भन्दाखेरि नेपाली भाषामा असी नब्बे प्रतिशत शब्दहरू चाहिँ संस्कृतका संस्कृत भाषाका शब्दहरू छन् हेर्नुहोस् होइन त्यसो भएको हुनाले नेपाली भाषा, भाषा चाहिँ के छ त भन्दाखेरि अत्यन्तै संस्कृतबाट संस्कृत भाषाबाट अनुप्राणित भाषा छ त्यस कारण संस्कृत जति चाहिँ समृद्धशाली हुन्छ चा, नेपाली पनि ने त्यति समृद्धशाली हुन्छ नेपालीमा हामीले जति पनि शब्दहरू चाहिँ नयाँ शब्दहरूको निर्माण गर्नुपऱ्यो भनेदेखि संस्कृतबाट ल्याएका हुन्छौँ र यसरी चाहिँ नि संस्कृतका शब्दहरू नै ने हामीले नेपाली भाषामा पनि कतिपय बोलिराखेका हुन्छौँ अब के हुँदो रहेछ भनेदेखि हामीले अलिकति गम्भीर भएर विचार गर्दाखेरि नेपाली भाषा भनेर चाहिँ हामी नेपाली बोलेको भनेर चाहिँ भनिराखेका छौँ तर वास्तवमा चाहिँ हामीले त्यसमा चाहिँ असी प्रतिशत भाषा एउटा वाक्यमा भनौँ न हामीले बा एउटा वाक्य नेपालीको वाक्य बोल्दाखेरि असी प्रतिशत चाहिँ शब्दहरू संस्कृतका बोलिराखेका हुँदोरहेछौँ संस्कृत बोलिराखेका हुँदोरहेछौँ होइन त्यसमा बिस प्रतिशत चाहिँ नेपाली बोलेका हौँ तरसँग हजुर होइन जस्तो अब एउटा मानिलियौँ कि अब आ, नेपाल सरकार भनेर चाहिँ हामीले भन्दाखेरि दुइटै शब्द संस्कृतिकै शब्द भए नेपाल सरकार सत प्रतिशतै संस्कृत भयो नेपाल सरकार शिक्षा मन्त्रालय पाठ्यक्रम विकास पाठ्यक्रम विकास केन्द्र सबै संस्कृतै भयो होइन अब मन्त्री परिषद मन्त्री परिषद भन्दाखेरि त सबै संस्कृतै भयोस् अब हामी भन्छौँ नेपाली बोलेको भएर भन्छौँ तर हामीले त्यो वास्तवमा नेपाली बोलिरहेका हुँदैनौँ संस्कृत बोलिरहेका हुन्छौँ अब यो एउटा नेपाली भाषामा मात्रै होइन साँच्चै भन्यो भने प्राचीन कालमा त यो संस्कृत भाषा त के थियो भने विश्व भाषा नै रहेछ भन्ने कुरा चाहिँ अहिले हामीले भाषाको अध्ययन गर्दाखेरि भाषा विज्ञाताहरूबाट चाहिँ यो कुरा बुझिन्छ विश्वकै भाषा एउटा विश्व भाषा नै थियो संस्कृत भाषा प्राचीन कालमा भन्ने कुरा बुझिन्छ हेर्नुहोस् किन भन्दाखेरि अब अङ्ग्रेजी अहिले विश्वभाषाको रूपमा अगाडि बढ्दै आइरहेको छ अङ्ग्रेजीमा हेर्नुहुन्छ भने पनि कतिपय शब्दहरू संस्कृत शब्दहरू छन् होइन संस्कृत भाषाबाट चाहिँ अङ्ग्रेजी पनि प्रभावित छ होइन त्यस्ता किसिमका शब्दहरू छन् जस्तो ते भनेर चाहिँ हामी अब संस्कृतमा भन्छौँ तिनीहरू भन्दाखेरि भनेदेखि अब इङ्ग्लिसमा दे भनेर भनिन्छ हेर्नुहोस् युएम भनेको अब तपाईँ तिमी भन्दाखेरि युएम भनिन्छ संस्कृतमा संस्कृतमा युएम भनिन्छ अब इङ्लिसमा चाहिँ यु भनिन्छ हेर्नुहोस् होइन अब त्यस्तै चाहिँ अब जस्ताको तस्तै भन्नुहुन्छ भने इङ्ग्लिसमा चाहिँ लुक भनेर भनिन्छ हेर्नु भन्दाखेरि संस्कृतमा पनि लुक नै हो हेर्दाखेरि होइन हेर्नु भन्दाखेरि लुक नै हुन्छ यसरी विभिन्न शब्द सेप्टेम्बर अक्टोबर नोभेम्बर दिसम्बर सप्तमी अष्टमी नवमी दशमी हेर्नुहोस् होइन टु भनेको दुई थ्री भनेको थ्री हेर्नुहोस् है यसरी सब धेरै जसो शब्द अध्ययन गर्ने हो भने इङ्ग्लिसका शब्दहरू इङ्ग्लिसमा पनि के हुन्छ संस्कृतको प्रभाव प्रशस्त मात्रामा परेको छ त्यस्तै अब तपाईँले अब अध्ययन गर्दाखेरि चाहिँ हाम्रा विद्वानहरूको लेखेका कुराहरू अध्ययन गर्नुपर्छ मलाई एउटा याद आयो अहिले तपाईँले भन्दाखेरि जनार्दन घिमिरे भन्ने पहिले कान्तिपुरको धार्मिक कार्यक्रम सञ्चालक हुनुहुन्थ्यो वा विद्वान हुनुहुन्थ्यो उहाँले चाहिँ संस्कृत भाषाको प्रभाव विश्वका भाषा कतिपय भाषाहरूमा कस्तो कस्तो किसिमको प्रभाव परेको छ भनेर एउटा ग्रन्थ निर्माण गर्नुभएको छ त्यो हेर्दाखेरि हामीलाई थाहा हुन्छ कि यो सारा इङ्लिस मात्रै होइन विश्वका धेरै भाषाहरूमा संस्कृतको प्रभाव छ त्यसमा संस्कृत प्राचीन प्राचीनकालको विश्वभाषा पनि हो होइन र यसरी हामीले अहिले नेपालीमा बोल्दाखेरि पनि हामीले धे प्रतिशत संस्कृत बोलिरहेका हुन्छौँ बिस प्रतिशत मात्रै नेपाली बोलिरहेका हुन्छौँ होइन त्यो कुरा छ जस्तो अब अब अरू अरू भाषामा पनि नेपालकै अरू भाषामा पनि संस्कृतको प्रभाव छ हेर्नुहोस् अब हेर्दै जाने हो भने अब यहाँ त धेरै कुरा गर्ने टाइम पनि नहोला झिगु समाजबाट मानिन्छ है हाम्रो नेपाली भाषामा हाम्रो एउटा संस्था छ झिगु समाज होइन अब यहाँ दुईवटा शब्द छन् हेर्नुहोस् यो नेपाली भा नेवारी भाषाको चाहिँ नेपाली भाषा हो कि संस्कृत भाषा हो कि नेपाली भाषा हो होइन यो त नेपाली भाषा हो भनेर हामी भनिरहेछौँ तर समाज शब्द संस्कृत छ त्यहाँ अब पचास प्रतिशत संस्कृत छ पचास प्रतिशत नेवारी छ एउटा झिगु शब्दले गर्दाखेरि त्यसलाई हामीले नेवारी भनेर चाहिँ मानिराखेका छौँ त मान्नु पर्दो रहेछ मानेको कुराहरू धेरै कुराहरू एकैतिर मानिएको हुँदो रहेछ व्यवहारमा अर्को कुरा हुँदो रहेछ त्यस कारणले अब हामीले चाहिँ के गरौँ त भन्दाखेरि अहिले जब संस्कृत क्षेत्रका हामी जति पनि छौँ संस्कृतका प्राध्यापक भए संस्कृतका शिक्षकहरू भयौँ होइन संस्कृतका अध्ययताहरू जति पनि हुनुभयो अरू अरू हुनुभयो अब विद्यार्थीहरू भए होइन गुरुकुरुमा भए विद्यालयमा भएजी भणजी भए पुरोहित भए अब मठ मन्दिरका चाहिँ सन्त महन्तहरू जति पनि अब भए अरू त्यसदेखि बाहेकहरू संस्कृतका अनुरागी व्यक्तिहरू जो जो भए त्यो सबै चाहिँ अब हामी चाहिँ के भन्छन् संस्कृतसँग अलिकति विज्ञ एउटा सम्बन्ध पनि राख्ने भएको हुनाले संस्कृत पढ्ने पनि भएको हुनाले हामी संस्कृत पढिराखेका पनि छौँ बोलिराखेका पनि छौँ लेखिराखेका पनि छौँ किताबहरू पनि लेखिराखेका छौँ तर ती हामी त्यस्ता किसिमका त्यो क्षेत्रका व्यक्तिहरूले चाहिँ हाम्रो नेपाली भएर म संस्कृत नै मातृभाषाको रूपमा लेखौँ भन्ने किसिमको एउटा अभियान चाहिँ अहिले हामीले चालेका हौँ होइन त्यो अभियान चालिरहेका छौँ र अब त्यसपछिको दोस्रो भाषामा चाहिँ के हो त भन्दाखेरि दोस्रो भाषा त हाम्रो नेपाली त हुँदैछ हामीले त्यसपछिको धेरै व्यवहार गर्ने भाषा भनेको नेपाली भाषा नै हो होइन त्यस कारणले दोस्रो भाषा मातृभाषापछिको दोस्रो भाषा चाहिँ नेपाली भाषा भनेर चाहिँ हामीले अहिले लेखौँ भनेर हामीले ले यो अभियान चालेका हौँ र यो एउटा मान्ने कुरा एकत्र हुँदो रहेछ मानेर चाहिँ हामीले मानिरहेका छौँ मानिरहेका कुराहरूलाई व्यवहारमा एउटा उतार्नको लागि चाहिँ अहिले हामीले संस्कृत क्षेत्रका जति पनि हामीहरू व्यक्तिहरू छौँ ती सबैलाई यही किसिमले चाहिँ जाउँ भनेर चाहिँ अनुरोध गरे गरेका छौँ भनौँ न अब यो एउटा हाम्रो अभियान पनि हो अब अहिले भर्खर चाहिँ हाम्रो सुरु यो सोच यतिखेर मात्रै आयो कि हाम्रो त्योभन्दा अलिक अगाडि एक डेढ वर्ष अगाडि आइदिएको भएदेखि हामीले त्यसको चाहिँ धेरै अब राम्रो प्रभावकारी रूपले चाहिँ हामीले त्यसलाई त्यो अभियानलाई अगाडि बढाउन सक्थ्यौँ होइन तर हामी अलिकति भयो बोल्दै बोल्नु हुँदै गर्दा मैले एउटा जिज्ञासा राखेँ कतिजनाले के भनिरहेका छन् भने नेपालीलाई मातृभाषा मान्नुपर्नेमा संस्कृतलाई मातृभाषा मानियो भने यसको प्रत्यक्ष असर चाहिँ नेपालीमा पर्छ नेपाली, नेपाली कमजोर बन्छ र हिन्दी भाषा वा अन्य भाषाहरूलाई चाहिँ फाइदा पुग्छ र नेपाली कमजोर बन्दै जान्छ नेपालीत्व कमजोर बन्दै जान्छ भन्ने पनि प्रश्न छ नि त मान्छेहरूको के भन्नुहुन्छ यसमा चाहिँ अब शङ्का त जस जा, जसरी जा, पनि गर्न सकियो त्यो पनि गर्न सकियो अब यो यो कुरा त हामीले पनि सोचाइ त राखेको न यो शङ्का त गरेकै हो होइन किनभने कुनै कामहरू गर्दाखेरि यसको प्रभाव दुष्प्रभाव कता के पर्छ भन्ने कुरा त विचार त गर्नै पर्छ तर पनि के छ त भन्दाखेरि हामीले अब मातृभाषा चाहिँ संस्कृत लेखेर चाहिँ नेपाली भाषा कमजोर भन्छ अथवा मातृभाषी नेपाली मातृभाषीको सङ्ख्या चाहिँ कम हुन्छ भन्ने कुरा चाहिँ एकतिर छ तर दोस्रो भाषाको रूपमा चाहिँ ने हामीले नेपाली भाषालाई हामीले छोडेका छैनौँ हेर्नुहोस् माया उत्तिकै गरेका उत्तिकै माया गरेका छौँ अब संस्कृत र नेपालीमा चाहिँ ने कसलाई मातृभाषा कसलाई दोस्रो भाषा राख्ने त भन्ने कुरामा अब संस्कृतलाई चाहिँ दोस्रो भाषा राखिए हुन्थ्यो नि त भन्ने कुरा पनि छ तर यही हिसाबले चाहिँ हामीले जस्तो असी प्रतिशत चाहिँ हामीले संस्कृत बोलिरहेका हुन्छौँ नेपाली बोल्यौँ भनेर भन्छौँ तर असी प्रतिशत संस्कृत बोलिरहेका हुन्छौँ बिस प्रतिशत मात्रै नेपाली बोलिरहेका हुन्छौँ अनि अनि अब अर्को कुरा के छ भन्दाखेरि संस्कृत भाषा त वास्तवमा चाहिँ नेपालीको पनि मातृभाषा हो मातृ हो नि त माता हो नि त जननी हो नि त होइन त्यस कारणले मातृ माता आमा भनेको आमा नै हो छोरी भनेको छोरी हो नेपाली चाहिँ छोरी भयो छोरी भाषा भयो होइन पुत्री भाषा भयो चाहिँ मातृभाषा भयो त्यस कारणले मातृभाषा भनेको मातृ नै हो मातृलाई चाहिँ पुत्री भनेर पनि हुँदैन पुत्रीलाई मातृ भनेर पनि हुँदैन होइन त्यस कारणले हामीले चाहिँ जति अब संस्कृतमा चाहिँ हाम्रो एउटा विद्या वाङ्मय राशि छ होइन विद्या छ ज्ञान छ त्यस्तै नेपाली भाषामा पनि त्यस्तै किसिमको चाहिँ ज्ञान राशि चाहिँ अहिले बढेरै आइरहेको छ त्यस नेपाली भाषालाई पनि हामी नकार्न सक्दैनौँ हेर्नुहोस् है त्यसले गर्दाखेरि मातृभाषामा चाहिँ संस्कृत लेखे तापनि हामीले नेपाली भाषामा पनि उत्तिकै नेपाली भाषालाई पनि उत्तिकै सम्मान गरेका ना? छौँ गर्छौँ होइन दोस्रो भाषाको रूपमा चाहिँ हामीले त्यसलाई चाहिँ मान्यता दिएका छौँ अनि यहाँ अर्को त्यसले गर्दाखेरि मातृभाषाको रूपमा चाहिँ अब नेपाली भाषाका भाषा भाषीहरूको चाहिँ सङ्ख्या कम हुन्छ भन्ने कुरा चाहिँ त्यो कुरा चाहिँ त्यसको त्यसले साह्रै असर गर्छ भन्ने जस्तो मलाई लाग्दैन रहेछ है अर्को एउटा जिज्ञासा के आइरहेको छ भने कति मान्छेहरूले के भनिदिएका छन् भने संस्कृत चाहिँ नबोल्ने अनि मातृभाषा मात्रै लेखाउने भन्दा त यो अर्का यहाँ नेपालमा पनि अरू अरू समुदाय केही छन् उनीहरू आफ्नो मातृभाषा नबोल्ने खालि मातृभाषा मात्रै लेखाउने त्यस्तै ते पनि संस्कृतका मान्छेले पनि त्यसै पनि गर्न खोजे कि भन्ने पनि कुरा उठिरहेको छ के हो हजुरहरूको घर परिवारमा संस्कृत प्रयोग हुन्छ कि कसो हामीहरूले संस्कृत प्रशस्त मात्र प्रयोग गर्छौँ परिवारमा पनि हामीले एक डेढ वर्ष अगाडिदेखि चाहिँ यो अभियान चालेका हौँ होइन किनभनेदेखि हामीलाई चाहिँ यो अहिले संस्कृत क्षेत्रमा हामीले पठन गरेको धेरै वर्ष भयो अनुभव भयो होइन अब हाम्रा गुरुहरूले पनि हामीलाई एकदम गाली गरिदिनुहुन्थ्यो संस्कृत त्यो अब पढेर मात्रै हुँदैन बोल्नुपर्छ होइन भनेर चाहिँ भन्नुहुन्थ्यो त्यसो भएको हुनाले हामीले एक डेढ वर्ष अगाडि पनि तपाईँलाई पनि थाहा छ यहाँ हामीले यो भाषा प्रशिक्षण बोल्ने के अरे संस्कृत प्रवचनको एउटा शिविर पनि हामीले राखेका थियौँ होइन त्यसरी चाहिँ हामीले विभिन्न किसिम विभिन्न कालखण्डमा संस्कृत बोल्नको लागि सिकाउने विभिन्न किसिमका शिविरहरू खडा गरेर चाहिँ हामीले त्यसको अभियान त्यो प्रचार प्रसार त्यसको गरिरहेका छौँ बोल्ने सिकाइरहेका छौँ पठन पाठनका सिलसिलामा पनि हामीले बोल्ने सिकाइरहेका छौँ कक्षामा पनि हामीले संस्कृतमै पढाउने होइन संस्कृतमै बोल्ने यस्तो गरिराखेका छौँ घर परिवारमा पनि हामीले बच्चाहरूलाई अथवा घरमा जो जो छन् घरका सदस्यहरूलाई चाहिँ संस्कृतमै चाहिँ बोल्ने गरेर चाहिँ उनीहरूलाई पनि सिकाइराखेका छौँ अब हामी आपसमा त संस्कृत बोल्छौँ बोल्छौँ होइन संस्कृत पढ्ने जो अध्यताहरू छौँ संस्कृत बोलेकै छौँ त्यस कारण जति हामीले नेपालीमा चाहिँ ने बोल्छौँ नेपालीमा किताब लेख्छौँ होइन त्यो त्यस्तै हामीले संस्कृतमा पनि बोलेका छौँ संस्कृतमा पनि किताब लेखेका छौँ त्यस कारणले संस्कृत बोलीचालीमा संस्कृत लेख्ने कुरामा संस्कृत पढ्ने कुरामा नेपालीभन्दा हाम्रो कति पनि छैन अझ बढी ए चाहिँ हामीले चाहिँ त्यो संस्कृतमा चाहिँ हामी लागि परेका छौँ त्यस्तो छ अब त्यस कारणले हामीले यो मातृभाषामा चाहिँ अब संस्कृतलाई मातृभाषाले लेख्ने भन्ने कुरा चाहिँ हाम्रो हामीले अब कसैले कर बल लगाएर गर्ने कुरा होइन हेर्नुहोस् है यो सबैको आफ्नो इच्छाको कुरा पनि हुन्छ तर हामीले एउटा अनुरोध गरेका छौँ कि संस्कृत क्षेत्रमा संस्कृत क्षेत्रका अभियन्ताहरू जो जो छन् उहाँहरूले चाहिँ हामीले चाहिँ यही रूपमा चाहिँ जाउँ भनेर चाहिँ हामीले गरे हो अब अरू कसैलाई चाहिँ हामीले त्यसरी चाहिँ कर लगाउने हो कर बल छैनौँ होइन अनि अनि नेपालमा एक थरी मान्छेहरू कस्ता देखिए भने संस्कृतप्रति संस्कृतको नाम पनि संस्कृतमै छ उनीहरूको उनीहरूको नाम पनि संस्कृतमै छ उनीहरूको थर पनि संस्कृत भएका थरहरू पनि छन् थुप्रै संस्कृत थरहरू पनि छन् नि हामीले देखेका छौँ नेवारका छन् अरू अरूका पनि छन् संस्कृत थर भएका पनि छन् संस्कृत नाम भएका पनि छन् काम पनि संस्कृत सम्बन्ध नै गरिरहे सम्बद्ध भएर नि गरिरहेका छन् तर खोइ किन हो संस्कृत खुब विरोध गरिरहेका छन् उछितो काड्न खोजिरहेका छन् यो संस्कृतको प्रयोग गरेर संस्कृतको नि उछिो काड्नु को अर्थ के बुझ्नुहुन्छ गुरुले गुरुलेजी कसरी बुझिरहनु भएको छ यसलाई चाहिँ अब यो के छ भन्नुहुन्छ भने नि अब यो यो अज्ञान भन्ने कुरा चाहिँ नि यस्तो अध्यारो यसले अध्यारो छर्दोरहेछ हेर्नुहोस् अज्ञानले होइन त्यसले चाहिँ अब यो सारा संसार दुनियाँ अहिले हाम्रा अगाडि यसरी घाम लागेको बेला जस्तो जसरी चाहिँ छर्लङ्ग देखि देखिरहेका छन् नि अब त्यो अज्ञान रूपी चाहिँ अन्धकार चाहिँ हाम्रो यो मनमा चाहिँ मस्तिष्कमा पर्या छ भने यो सबै दिउँसै अँध्यारो हुँदो रहेछ त्यस्तो हुँदा चाहिँ देखिँदैन क्या त्यस कारणले जसले भित्र संस्कृत भित्र पसेको छ संस्कृतको चाहिँ ज्ञान गरिमालाई चाहिँ बुझेको छ अलिकति केही न केही चाख्न पाएको छ चा, भने त्यसले मात्र यसको रस बुझ्दछ यसको महत्त्व बुझ्दछ नभएदेखि अरू चाहिँ अब अरूले चाहिँ बुझ्न सक्दैनन् चा। हेर्नुहोस् त्यस्तो किसिमको छ क्या <laughs> अब अहिले चाहिँ यो भौतिकताको पराकाष्ठाले चाहिँ गर्दाखेरि उनीहरूको चाहिँ त्यो मस्तिष्कमा त्यही किसिमको चाहिँ अब छाप बसेको छ होइन संस्कृत चाहिँ अध्यात्म फरक छ होइन यसले चाहिँ भौतिकतालाई चाहिँ अब नकारेको छ भन्ने यस्तो किसिमको चाहिँ अब छाप बसेको छ छा। तर त्यो कुरा छैन संस्कृतमा भौतिकमा पनि नास्तिकभन्दा पनि नास्तिक त्यस्ता त नेपालीमा त अहिले त मैले त त्यस्तो त्यस्ता नास्तिक भौतिक त देखेकै छैन संस्कृत संस्कृतमा कस्तो छ भन्दाखेरि एउटा दर्शनकै रूपमा चाहिँ नास्तिक दर्शन चारबाग दर्शन भनेर चाहिँ त्यो छ हामीले त्यो पनि अध्ययन गरिरहेका छौँ पढिरहेका छौँ हेर्नुहोस् त्यस्तो छ अब सारा यी भौतिक तत्त्वहरू आकाशमा रहेका यी ग्रह नक्षत्र ताराहरू पृथ्वीका विषयमा माटोको विषयमा ढुङ्गो माटोको विषयमा नदी नालाहरूको विषयमा कति अध्ययन गरेको कुराहरू छन् भौतिक विषयका भौतिक विषयसँग सम्बन्धित कुराहरू संसद क्षेत्रमा कति छन् कति छन् यसको त त्यो चाहिँ त्यहाँभित्र पस्नुपर्छ अध्ययन गर्नुपर्छ त्यस्ता कुरालाई त्यस्तालाई मात्रै थाहा हुन्छ यो कुरा हेर्नुहोस् है त्यस यो चाहिँ नबुझेको कुरा हो बुझ्नेहरूले यस्तो कुरा भन्दैनन् होइन त्यस कारणले यहाँ यत्रो ज्ञान राशि भएको चाहिँ यो संस्कृत ज्ञान भण्डारलाई कसैले पनि नकार्न सक्दैन यसको विरोध गर्नु भनेको के त होइन ज्ञानको विरोध गर्नु गर्नुपर्छ होइन अब ज्ञान चाहिँ अब जतिले संस्कृत पढाएको छन् उनीहरूको मात्रै ज्ञान चाहिँ पेवा हो भन्ने कुरो त भन्न सक्दैन नि त विद्या चाहिँ उनीहरूको मात्रै पेवा हो भन्न सकिँदैन नि त होइन ग्रह नक्षत्र चाहिँ यो ज्योतिष विद्या सबै उनीहरूको मात्रै संस्कृत पढ्नेहरूको मात्रै पेवा हो भन्न सकिँदैन नि त अरूको चाहिँ हुँदै होइन भन्न सकिँदैन होइन त्यसमा यो त सबैको हो ज्ञान भन्ने कुरा त सबैको हो सबै लिनुपर्छ तर ज्ञानका लागि यो भाषा ऊ भाषा भन्ने कुरा हुँदैन जुनसुकै भाषामा चाहिँ ज्ञान छ भनेदेखि त्यो भाषा पढ्नुपर्छ त्यो त्यहाँ ज्ञानको लागि ज्ञान प्राप्तिको लागि पढ्नुपर्छ त्यस कारणले सबै जति पनि हामी चाहिँ छौँ भनौँ न अब नेपाल भारतमा भयो अरू अन्य देशमा भयो जहाँसुकै पनि अब संस्कृतको चाहिँ प्रचार प्रसार सस्कृतको अध्ययन गरिरहेको छ संस्कृत विश्वविद्यालय विदेशमा पनि छन् भनेदेखि त्यसरी चाहिँ संस्कृतलाई ते नकार्न चाहिँ यो अलिकति अज्ञानकै पराकाष्ठ हो भन्ने कुरा चाहिँ मैले बुझिरहेको छु हवस् हवस् नमस्कार गुरु धन्यवाद नमस्कार नमस्कार